विधायक भर्खरै शेरबहादुर देउवाले आफ्नै मन्त्रीलाई जेलमा हाले कारण यस्तो छ। नलप्रासीमा सेफ्टी टङ्कीमा निस्सासिएर भर्खरै तिनजनाको मृत्यु पुरै गाउँ नै शोकमा डुब्यो। बङ पड्किएको घर माओवादीको सेल्टर सेना पनि पुगिरहन्थ्यो। मुख्य सचिव नबनाएको झोकमा अवकाशको 10 दिन अघि राजीनामा दिएर हिँडे सचिव गेवाली। इन्सपेक्टर हुँ भन्दै लुटपाट गर्ने युवक भर्खरै प्रहरीको फन्दामा। ज्यान मार्ने मुद्दाका फरार प्रतिवादी भर्खरै पक्राउ। कोशीमा माओवादीले फिर्ता लियो सरकारलाई दिएको समर्थन। हामीलाई 84 सालसम्मै प्रतिपक्षमा बस्न दिनुहोस् आङ्गो। माओवादी फुट्दैछ भन्ने चर्चामा सत्यता छैन अध्यक्ष दाहाल। र फेरि अस्पतालमा अनलाइन टिकट सेवा सुरु। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ अझै पनि हाम्रो यो नेपाली अनलाइन युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर। दर्शकबिन, पूर्वी नलप्रासी नलपुरको विनय त्रिवेणी नगरपालिका 7 स्थित रानी नगरमा सेफ्टी टङ्कीमा निस्सासिएर 3 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 38 वर्षीय प्रकाश सिंह छेत्री, 19 वर्षीय गणेश बोगटी र पश्चिम नलप्रासीको बर्दघाट घर भएका 28 वर्षीय मोहम्मद राजा रहेका छन्। घटनास्थलमा उपचार गरेर अस्पताल लगेपछि उपचारको क्रममा उनीहरूको मृत्यु भएको पूर्वी नलप्रासीका प्रमुख जिल्ला अधिकारी अरुण पोखरेलले जानकारी दिनुभयो। विनय त्रिवेणी गाउँपालिका घर भएका प्रकाश सिंह छेत्रीको शव जिल्ला अस्पताल नलप्रासी पछिमा राखिएको छ। अन्य 2 जनाको शव भैरवा स्थित भीम अस्पतालमा रहेको पर्जिय पोखरेलले जानकारी दिनुभयो। स्थानीय भोला सिंह छेत्रीको टोयलेटको सेफ्टी ट्याङ्कीभित्र काम गर्ने क्रममा उनीहरू अचानक बेहोस भएका थिए। उनीहरूको मृत्यु भएपछि अहिले पुरै गाउँ नै शोकमा डुबेको छ। त्यस्तै दर्शकबिन, ज्यान मुद्दाका फरार प्रतिवादीलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले काठमाडौँको किर्तिपुरबाट 1 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा 5 थर घर भएका झापाको दमक बस्ने 33 वर्षीय सुजन बेघा रहेका छन्। सर्वोच्च अदालतले उनलाई 2075 वैशाखमा जन्मकैद ठहर गरेको थियो। फैसलापछि उनी फरार रहेको सिआइबीका प्रवक्ता एसपी होविन्द्र बोगटीले जानकारी दिनुभयो। 2067 जेठ 29 बेगा सहितका प्रतिवादीले कुटपिट गरेर खगेन्द्र राईको हत्या गरेका हुन्। त्यस्तै दर्शकबिन, नेकपा माओवादी केन्द्रले कोशी प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। शुक्रबार बसेको संसदीय दलको बैठकपछि सरकारलाई दिएको समर्थन फिर्ता लिएको हो। माओवादी केन्द्रले दल र संसदको तर्फबाट समर्थन फिर्ता लिएको माओवादी केन्द्र दलका नेता इन्द्रबहादुर आङ्गोले जानकारी दिनुभयो। 27 वैशाखमा माओवादी केन्द्रको समर्थनमा हिमकमत कुमार कार्की मुख्यमन्त्री बनेका थिए। समर्थन फिर्ता लिएको पत्र संसद सचिवालयमा दर्ता गरेको प्रदेश सभा सचिव गोपाल पराजुलीले जानकारी दिए। नेपाली काङ्ग्रेसले पनि सरकारलाई समर्थन गरेको पत्र दर्ता गरेको उनले बताए। त्यस्तै दर्शकबिन, नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले कुनै पनि हालतमा माओवादी पार्टी नफुट्ने बताएका छन्। शुक्रबार सुर्खेत विमानस्थलमा पत्रकारसँग कुराकानी गर्दै उनले डिजाइन गरेर पार्टी फुट्दैछ भन्ने भरम आम नागरिकमा छारिएको बताएका छन्। पार्टी केन्द्रीय कमिटी बैठकको तयारीका सन्दर्भमा परमास छलफलका लागि हामी देश दौडामा लागेका छौँ। अहिले नै नेतृत्व हस्तान्तरणको विषय उठेको छैन उनले भने।
प्रचण्डलाई अब अध्यक्ष पदको आवश्यक छैन, देश दुनियाँले मलाई क्रान्तिकारी नेताको रूपमा स्वीकार गरिसकेका छन्। उपमहासचिव जनार्दन शर्माले पेश गरेको प्रतिवेदनलाई लिएर माओवादी फुट्न लागेको चर्चामा सत्यता नरहेको उल्लेख गर्दै सबैको धारणालाई साझा बनाएर लैजाने गरी अघि बढेको अध्यक्ष दाहालले दावी गरेका छन्। पार्टीको राम्रो टिम बनाउन म लागि परेको छु उनले भने। त्यस्तै दर्शकबिन प्रहरी प्रहरी हुँ भनेर लुटपाट गरेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा नुवाकोटको दुत्तेश्वर गाउँपालिका चार घर भएका 25 वर्षीय सुमन तामाङ भनिने मिङमाङ तामाङ र बागलुङको काठे खोला गाउँपालिका दुईका 63 वर्षीय बलबहादुर सुनार रहेका छन्। उनीहरूलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको हो। उनीहरूमध्ये सुमनले आफू प्रहरी विरुद्ध स्वयम्भूको सादा पोसाकको इन्सपेक्टर भएको बताउँदै लुटपाट गरेको पाइएको अपराध अनुसन्धान कार्यालयका प्रवक्ता तथा एसपी काजी कुमार आचार्यले जानकारी दिनुभयो। 22 साउनमा सुमनले काभ्रे घर भई डल्लुमा बस्दै आएका तीर्थलाल तामाङलाई आफू इन्सपेक्टर भएको बताउँदै 1 तोलाको सुनको सिक्री र नगद 67,000 लुटपाट गरेको पाइएको प्रहरीले जनाएको छ। लुटपाट भएपछि तीर्थलालले प्रहरीमा निवेदन दिएका थिए, त्यसपछि प्रहरीले उनलाई पक्राउ गरेको हो। लुटपाट गरेको सुनको सिक्री उनले बलबहादुरलाई बेचेको पाइएपछि उनलाई पनि प्रहरीले पक्राउ गरेको छ। बलबहादुरको गोङ्गबुमा बागलुङ भगवती सुन चाँदी पसल रहेको छ। लुटपाटमा प्रयोग भएको मोटरसाइकल पनि प्रहरीले बरामद गरेको छ। मोटरसाइकलमा प्रयोग भएको नम्बर प्लेट समेत उनले नक्कली हालेको खुलेको छ। यही शैलीमा सुमनले अन्य व्यक्तिलाई पनि लुटपाट गरेको भन्दै 8 वटा उजुरी समेत परेको एसपी आचार्यले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन नेपाल प्रहरीको 30 वर्ष सेवा अवधि विवादमा सर्वोच्च अदालतले यसअघि जारी गरेको अन्तरिम आदेश खारेज भएको छ। न्यायाधीश सदेश सरङ्गा सुवेदी र विनोद शर्माको इजलासले सरकारको भ्याटेकमा माग बमोजिम हुने आदेश गरेको हो। रिट निवेदनमा अध्ययन नै गर्न नपाएको भन्दै प्रहरीका कानुन व्यवसायले बहस बहिष्कार गरेका थिए। नेपाल प्रहरीका वरिष्ठ प्रहरी उपरीक्षक केही अधिकृत जीवन कुमार श्रेष्ठ सहित 21 जनाले आफूलाई 30 वर्ष सेवा अवधिमा अवकाश दिन लागेको भनी सर्वोच्चमा रेट दायर गरेका थिए। उक्त रेटमा पहिलो सुनाई गर्दै न्यायाधीश हरिप्रसाद फुग्यालको एकल इजलासले अन्तरिम आदेश जारी गरेको थियो। सर्वोच्चले अन्तरिम आदेश जारी गरेपछि सरकारले यो आदेश कार्यान्वयन गर्न नसक्ने भन्दै गृह मन्त्रालय मार्फत भ्याकेटको निवेदन दर्ता गरेको थियो। प्रहरी अधिकृतले भदौ 5 गते रिट दर्ता गराएका थिए भने सरकारले भदौ 12 गते भ्याकेटको निवेदन दर्ता गराएको थियो। दुवै निवेदकहरूलाई साथै राखेर सर्वोच्चले सुनाई गर्न लागेको हो। सर्वोच्चले सरकारको भ्याकेट मार्फत यसअघि जारी भएको अन्तरिम आदेश खारेज गर्ने कि जारी गर्ने भन्ने विषयमा निर्णय गर्नेछ। यदि अन्तरिम आदेश निरन्तर गरेमा उनीहरूको मुद्दाको टुङ्गो नलागेसम्म अवकाश पाउने छैनन्, खारेज भएका अवकाश पाउने छैनन्। त्यस्तै दर्शकबिन नेकपा माओवादी केन्द्र संसदीय दलका नेता इन्द्रबहादुर आङ्बोले रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्ने बताएका छन्। शुक्रबार संसदमा विशेष समय लिएर बोल्दै उनले प्रदेशमा रचनात्मक प्रतिपक्षमा रहने बताए। जनताको मुद्दा उठाउने जिम्मेवार दल भएर प्रतिपक्षमा बस्ने बताउँदै उनले भने, तपाईँहरू दुई झगडिया दल मिल्नुभएको छ, सरकार चलाउनुहोस्, हामीलाई 2084 सालसम्मै प्रतिपक्षमा बस्न दिनुहोस्। उनले 2084मा मिलेर चुनावमा जान पनि आग्रह गरे। सरकारमा सहभागी नभई सत्ता पक्षमा काङ्ग्रेस बसेको बताउँदै उनले अचम्मको अभ्यास भएको उनले बताएका छन्। प्रदेशमा उहिले सरकार विहीनताको अवस्थामा रहेको उनले बताए। मन्त्रालय मन्त्रीविहीन रहँदा बजेट कार्यान्वयन अनुअल भएको उनले बताए। उहिलेको बजेट वितरणमुखी रहेको बताउँदै अझै पनि सरकारले बजेट प्राथमिकता निर्धारण गर्न आग्रह गरे। सरकारलाई हिम्मत गरेर प्राथमिकताको आयोजना निर्धारण गर्न उनले आग्रह गरे। उनले प्रदेशको संरचना निर्माणका लागि ढिला नगर्न सरकारलाई आग्रह गरेका छन्। त्यस्तै दर्शकबिन एक नम्बर ओरिएतामा भएर पनि मुख्य सचिव हुन नपाएको झोकमा राष्ट्रिय योजना आयोगका सचिव तोकनारायण
गेवाली लिएर अवकाशको 10 दिन अघि राजीनामा दिएर हिँडेका छन्। सचिवहरूमध्ये सबैभन्दा वरिष्ठ रहेर वरियतामा एक नम्बरमा रहेका गेवालीले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा राजीनामा बुझाएका हुन्। बिहिबार बसेको मन्त्री परिषद बैठकले उनको राजीनामा स्वीकृत पनि गरेको छ। उनी 22 भदौमा अवकाशमा जाँदै थिए। मङ्गलबार राति प्रधानमन्त्री केपी शर्मा ओलीले तत्कालीन गृह सचिव एकनारायण आर्यलाई बोलाएर मुख्य सचिवका लागि तयार रहन भनेका थिए। त्यो सन्देश बुधबार गेवालीले थाहा पाए। सरकारले आर्यलाई मुख्य सचिव बनाउन लागेको र आफू सम्भावित सूचीमै नपरेको बुझेपछि उनले राजीनामा दिएको जनाइएको छ। बिहिबारकै मन्त्री परिषद बैठकले गेवालीको राजीनामा स्वीकृत गर्दै एकनारायण आर्यले मुख्य सचिव नियुक्त गरेको थियो। गृह सचिव रहेका आर्यल सचिवको वरियतामा 4 नम्बरमा थिए। राष्ट्रिय योजना आयोगका सचिव गेवाली पहिलो सार्वजनिक खरिद अनुगमन कार्यालयमा, सचिव रामकृष्ण सुवेदी दोस्रो र महिला बाल बालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सचिव दिनेश भट्टराई तेस्रो वरियतामा थिए।